म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै आर्ट अ नेप्लिज पर्सपेक्टिभको यो आर्ट टकको सेभेन्थ सिरिजमा फेरि पनि स्वागत गर्दछु र आज पनि हामी माझ आदरणीय कलाकार आर्ट क्रिटिक तीर्थ निरौलाजी हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गर्दछु र आज हामीले आर्टको विषयलाई केही नयाँ तरिकाबाट प्रस्तुत गर्न गइरहेका छौँ र आज पनि फेरि हामीले हाम्रो यो आर्ट टकको सेभेन्थ सिरिज सुरु गर्दैछौँ र आज पनि हामीसँग आदरणीय सर तीर्थ निरौलाजी हुनुहुन्छ उहाँ कलाकार साथसाथै आर्ट क्रिटिक पनि हुनुहुन्छ र आजको प्रश्न छ हामीले आर्ट मार्केटिङ कसरी गर्ने होला त सर हामीलाई यसको बारेमा छोटो जानकारी दिनुहुन्छ कि धन्यवाद कृतिजी र डब्लुबिसीलाई मेरो हृदयदेखि धन्यवाद छ आज पनि केही भन्ने मौका पाएँ जुन पाएँ मैले यसको लागि मुरी मुरी धन्यवाद कला स्वभावतः एउटा कलाको बजार कला गरेर मात्रै पनि हुँदैन क्रिएसन्स भएर मात्रै पनि हुँदैन त्यो फलीभूत हुनको लागि कलाको विकास हुनको लागि विस्तार हुनको लागि संवर्धन र प्रवर्धन हुनको लागि चाहिँ मूलभूत रूपमा चाहिँ गरिएको कलालाई बजारीकरण कसरी गर्न सकिन्छ बजारमा त्यसलाई कसरी ल्याउन सकिन्छ अथवा जनमञ्चमा जनमानसमा त्यसलाई कसरी पुर्याउन सकिन्छ र कुन आधारहरू कुन माध्यमहरू यसको लागि चाहिँ कारक हुन सक्दछन् पुर्याउनको निम्ति कारक सिद्ध हुन सक्दछन् अब यसको लागि त पहिलो त कलाको बजार आफैमा पनि अन्तर्राष्ट्रिय क्षेत्रको रूपबाट हेर्ने हो भने कलाको बजार ह्युज छ ठुलो छ बजार इन्टरनेसनल मार्केट छ यसको तर इन्टरनेसनल मार्केट हुँदा हुँदै पनि हामी अलिकति त्यहाँसम्म पुगिसकेको अलिक धेरै पुगिसकेको त्यो भोल्युममा त्यो लार्ज भोल्युममा चाहिँ पुगिसकेको अवस्था छैन र त्यो पछिको बाटो भयो र पहिलो कुरो त कलाको हामीभित्रै पनि कलाको बजार खोज्न आवश्यक पर्दछ जब कलाको बजार खोजिन्छ कलाकारले कलाकारिता गरेर मात्रै हुँदैन उसले त्यसलाई बजारीकरण गर्न जान्नु पनि पर्दछ र बजारले त्यो सहुलियत पनि दिनुपर्छ कलाकारहरूलाई अनि सम्पूर्ण पाटोबाट चाहिँ एउटा कलाको क्षेत्र या कलाको माहौल चाहिँ समृद्ध बन्ने अवस्था सिर्जना हुँदछ त्यसले गर्दा बजार महत्त्वपूर्ण हुन्छ पहिलो दोस्रो पाटो पहिलो त क्रिएसन त्यसपछि त्यसलाई बजार महत्त्वपूर्ण हुन्छ क्रिएसन बजारीकरण गर्ने दक्षता महत्त्वपूर्ण हुन आउँछ अब बजार गर्नको लागि कलालाई बजारीकरणको लागि पहिलो मूलभूत विपन्स भनेको आधार भनेको चाहिँ एउटा कलाकार र समाजसम्म अथवा सोसाइटीसम्म बजारसम्म पुर्याउने एउटा माध्यम नितान्त आवश्यक पर्दछ त्यो माध्यम भनेको पहिलो परम्परागत रूपबाट चलिआएको माध्यम त्यो भनेको चाहिँ ग्यालरी ग्यालरीले महत्त्वपूर्ण पाटो ग्यालरीको हुने गर्दछ ग्यालरीले यस विषयमा चाहिँ ठुलो रोल खेलिरहेको छ अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर हाम्रै पनि भनौँ न यो कलाको क्षेत्रमा चाहिँ ग्यालरीको धेरै नै महत्त्वको भूमिका हुने गर्दछ र बजार ग्यालरीमा लाने काम चाहिँ के अरे बजारमा लाने काम चाहिँ ग्यालरीले गर्दछ कलाकारका सृजनाहरूलाई बजारीकरणको बजारसम्म पुर्याउने र बजार भन्नु जनमानससम्म पुर्याउने काम चाहिँ एउटा ग्यालरीले गर्ने गर्दछ र पहिलो कुरो त ग्यालरीलाई हामीले सुदृढकरण गर्न जरुरी छ विस्तार गर्न जरुरी छ र ग्यालरीका मात्राहरू वृद्धि गर्न चाहिँ अति आवश्यक छ पहिलो कुरो त्यो भयो एउटा कुरा र अर्को कुरो र ग्यालरीलाई मात्रै पनि आधार लिएर अथवा ग्यालरीको मात्रै पनि आशा गरेर हामीले प्राप्त हामीले चाहेको उपलब्धिहरू सम्पूर्ण प्राप्त गर्न सक्छौँ भन्ने पनि होइन त्यो यो एउटा पाटो हो यो ग्यालरी एउटा पाटो हो भने त्यस्तै बजारका अर्का पाटाहरू पनि छन् जस्तो हामी बेला बेलामा कलाको खुला स्ट्रिट एक्जिबिसनहरू गर्ने एउटा माहौल आफ्नो क्षेत्रमा समाजमा स्थानीय क्षेत्रमा माहौल सिर्जना गर्न सक्यौँ भने पनि हामीले ग्यालरीसम्मबाट नगइकन डाइरेक्ट हामी चाहिँ सर्वसाधारणमा हाम्रा कलाहरू लान सक्ने अवस्था सिर्जना हुन सक्दछ त्यहाँ पनि बजार बन्न सक्ने अवस्था हुँदछ अथवा त्यसमा प्रत्यक्ष
कलाकार र जनमानस बीच दर्शक बीच एउटा सम्बन्धताको आधार पनि त्यहाँ सृजना हुने हुन्छ यो यो तरिका अपनाउन सकियो भने र स्ट्रीट एक्जिबिसनहरु जस्तो मेलाहरुमा पनि एक्जिबिसन गर्ने परिपाटीहरु जस्तो विदेशमा बाहिर त आजभन्दा धेरै समय अगाडि धेरै वर्ष अगाडि यस्ता परिपाटीहरु सृजना भइसकेका हुन् त्यहाँ गरिन्छ भने अझै पनि गरिन्छ ग्यालेरीको मात्र मुख ताक्ने गरिदैन त्यसरी पनि स्वतः स्फूर्त रूपमा कलाकारहरुले या कुनै आयोजक पक्षले चाहिँ स्ट्रीटमा लगेर पनि पेन्टिङहरु राख्ने चलन छ र सर्वसाधारणलाई देखाउने चलन छ र त्यहाँ बजारको सृजना हुने सम्भावना छ र भइरहेको पनि छ त्यो हो त्यस्तै त्यस्तै कुरालाई चाहिँ हामीलाई ले भन्नु त्यस्तै कुरालाई हामीले आत्मसात गर्न जरुरी छ एउटा एउटा ग्यालेरी या अर्को बाटो ग्यालेरी चाहिँ हामीसँग छदै छ एज इट इज अर्को बाटो भने हामी प्रत्यक्ष जस्तो मेला पातहरुमा हामी एक्जिबिसन गर्ने स्ट्रीट एक्जिबिसन गर्ने बेलाबको सामूहिक कला प्रदर्शनी चाहिँ हाम्रो समाजका छेउछाउका ठुल्ठुला वालहरु हुन सक्छन् त्यो वालहरु प्रदर्शनी गर्ने यो परिपाटी यदि हामीले बसाल्न सकेको खण्डमा यदि यसरी नै यसरी पनि गर्न सकेको खण्डमा चाहिँ हामी प्रत्यक्ष रूपमा जनमानससम्म त्यो ग्रास रूटको अवस्थामा बसिरहेका व्यक्तित्वहरूसँग पनि हामी पुग्ने हाम्रो कला पुग्न सक्ने चान्सेसहरू छ र त्यहाँ पनि बजार बन्न सक्ने अवस्था सिर्जना हुन सक्छ एउटा त्यो भयो र अर्को कुरो जस्तो मैले भनिहाले अघि भने जस्तो मेलाहरूमा जस्तो मेलाहरू विभिन्न किसिमका औद्योगिक मेलाहरू पनि लाग्ने गर्छन् त्यस्ता औद्योगिक मेलाहरूमा स्टलहरूमा पनि हामी प्रदर्शनी गरेर यसलाई बजार सुदृढीकरण यसको बजार सुदृढीकरण अथवा यसको बजारको खोजीको कार्य हामी त्यहाँबाट पनि गर्न सक्छौँ यो पनि एउटा पाटोको रूपमा हुन हुन्छ जस्तो अब सबै जस्तो कलाकारहरूलाई त एउटा भन्नु न जस्तो आफ्नो हिसाबले उहाँले एउटा कला क्षेत्रमा लागिराख्नुहुन्छ तर सबैको गुनासो के छ भने हाम्रो कलाको मार्केटिङै भएन भन्ने हुन्छ होइन तर अब जस्तो अब जसलाई चाहिँ अब धेरै कुराको जानकारी छ होइन मान्छेको चाहना र एउटा क्युरियोसिटी पनि फरक फरक हुन्छ त्यस्तै गरेर कलाकारहरू पनि डिफ्रेन्ट लेभल डिफ्रेन्ट एउटा भनौँ न उसको सोचको हुनुहुन्छ र जस्तो जहिले पनि गुनासो भन्दा पनि यसमा चाहिँ कस्तो लाग्छ सर आफै नै हामीले चाहिँ मार्केटिङ गर्नुपर्ने हुन्छ कि के कस्तो छ अब यस्तो हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा त कलाकार स्वतस्फूर्त आफै मार्केटिङ गर्ने त छैन होइन किनभने अन्तर्राष्ट्रिय क्षेत्रको कला बजार अथवा अन्य कला क्षेत्र चाहिँ समृद्ध भएर गइसकेको अवस्था छ त्यहाँ चाहिँ के भने क्युरेटर र प्रमोटरहरू या ग्यालेरीका ग्यालेरीहरूको महत्त्वपूर्ण बजारको निम्ति महत्त्वपूर्ण भूमिका हुने गर्दछ उनीहरूले रोल खेल्ने गर्दछन् उनीहरूले नै क्युरेटर प्रमोटरहरूले नै रोल खेल्छ खेल्छन् अब यहाँ पनि त्यस्ता हाम्रा क्युरेटर र प्रमोटरहरू कलाकार कलालाई कलाका क्युरेटर प्रमोटरहरू चाहिँ एकदम आवश्यक पर्ने हुँदछ अब क्युरेटर प्रमोटरहरूले पनि महत्त्वपूर्ण रोल खेल्न सक्ने अवस्था हुन्छ प्रमोट गर्ने एउटा कलाकारलाई प्रमोट गर्ने र क्युरेट पेन्टिङहरूलाई चाहिँ एक्सपोज गर्ने र क्युरेटर प्रमोटरहरूले चाहिँ एउटा समाजको त्यो कला कहाँको लागि चाहिएको छ अथवा त्यो कला को त्यो कला भनौँ कुनै पनि कलाको को बायर्सहरू कहाँ कहाँ छन् कसरी त्यहाँ त्यो कलालाई पुर्याउन सकिन्छ भन्ने चाहिँ अलिकति ज्ञान हुने भनौँ आत्मज्ञान भएका प्रमोटर र क्युरेटरहरू यदि भएको खण्डमा पनि हामी हाम्रा कलाहरू चाहिँ उनीहरूका माध्यमबाट बजारसम्म पुर्याउन सक्ने क्षमता राख्दछ र त्यसो सँगसँगै अहिले त हाम्रो त उता विदेशमा चाहिँ छुट्टा छुट्टै फ्याकल्टी जस्तो हुन्छ तर हाम्रोमा त अहिले जस्तो धेरै नै त्यो अवस्था चाहिँ धेरै कम छ धेरै थोरै क्युरेटर एउटा नामको मात्र क्युरेटर गरिएको छ तर सधैँभरि त्यो क्युरेटरहरूले त्यो किसिमको भूमिका खेलिरहन सक्ने अवस्था पनि सिर्जना अझै राम्रो भइसकेको छैन त्यो दह्रो भइसकेको छैन त्यो कारणले पनि कलाकारहरूले स्वतः स्फूर्त यदि कलाकारहरूले पनि गर्न सक्छन् किनभने हामी त अझै ग्रास रुटमै छौँ त्यो कारणले पनि सबै प्रायः हामीले नै गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ र कलाकारले गर्न पनि नसकिने होइन गर्न सकिन्छ क्युरेटरको र प्रमोटरको भूमिका पनि खेल्न सकिन्छ एउटा कलाकारले ग्यालेरी पनि चलाउन सक्छ एउटा कलाकारले पेन्टिङ पनि बनाउन सक्छ तर जब डेभलपमेन्ट डेभलप हुन्छ
कुनै पनि देशमा या कुनै पनि समाजमा कलाको फुल डेभलप भइसकेको हुन्छ, पूर्ण रूपमा विकास भइसकेको हुन्छ, त्यसपछि फ्याक्सनहरू छुट्टिने गर्दछन्। एकातिर ग्यालरीको आफ्नै किसिमको भूमिका हुन्छ, क्युरेटर र प्रमोटरको आफ्नै किसिमको भूमिका हुन्छ, अर्कोतिरको कलाकारको काम सृजना गर्ने काम मात्रै हुन्छ, ऊ त्यो सृजनामा नै लिप्त भएर बसिरहेको हुन्छ। र अर्को बाटो, ठुलो बाटो भनेको त्यहाँसम्म पुऱ्याउनु पर्ने बाटो भनेको बजार समाज त्यहाँ हुन्छ। र छुट्टा छुट्टै छ, किनभने यो चाहिँ विकसित भइसकेको अवस्थामा यस्तो हुन्छ भने, अहिले हामी विकसित भएको अवस्था, हाम्रो क्षेत्र पूर्ण रूपमा विकसित भएको अवस्था नभएकोले गर्दाखेरि अहिले चाहिँ दुःख सुख चलाउनु पर्ने पनि आवश्यक छ। त्यही कारणले पनि हामीसँग नेपालमा खासै प्रमोटर या खासै क्युरेटर भनेर स्पेसिफिक तरिकाले यो भन्न सक्ने अझै पनि अवस्था छैन। र अहिले चाहिँ जस्तो भनौँ न, हाम्रो अब नेपालमा अब कतिवटा प्रदेश पनि छुट्ट्याइएको छ होइन, अब प्रदेशै पछि भनौँ अथवा पछि चाहिँ विभिन्न संस्थानहरू पनि खुलिसकेको छ है, र पहिला पनि थियो। अब जस्तो अब भनौँ न, अब सधैँ त नगरे पनि तर वार्षिक कार्यक्रम भयो अथवा केही त्यस्तै, अब कुनै एउटा ओकेजनली चाहिँ कुनै यस्तो आर्ट एक्जिबिसन होइन, जस्तो आर्ट फेयर भनेर अथवा आर्ट वर्कसप भनेर चाहिँ लाउने गर्नुहुन्छ। अब यसले पनि केही मार्केटिङको त केही हदसम्म त यसले पनि काम गर्छ नि होइन सर? यो त एकदमै केही हद होइन, पूर्ण रूपमा यसको पनि भूमिका हुने गर्दछ मार्केटिङको लागि। त यो पनि एउटा माध्यमकै रूपमा हो, यो पूर्ण सशक्त माध्यमको रूपमा यो जानिन्छ। जस्तो वर्कसप गरिने, अहिले भन्नुभयो तपाईँले, जस्तो केही फेयरहरूमा चाहिँ यो लगाउने होइन, देखाउने र आर्टका वर्कसपहरू सञ्चालन गर्ने, कम्पिटिसनहरू गराउने या एक्जिबिसनहरू गर्ने, यो चाहिँ के भने आर्टको विकाससँग सम्बन्धितका सम्बन्ध रहेका कुराहरू भए, तर यो गरेपछि त्यसपछि अनि बजार सम्बन्धका कुराहरू उठ्ने गर्दछन्, जाने गर्दछन्। पहिलो कुरो त क्रिएसन हुन्छ, क्रिएसन आवश्यक पर्दछ, सृजना आवश्यक पर्दछ। त्योभन्दा पहिला कलाकार बन्न सक्नुपर्ने अवस्था हुनुपर्ने हुन्छ, र कलाकार भइसकेपछि सृजना गर्नुपर्ने अवस्था हुन्छ, र सृजना भइसकेपछि त्यही सृजनाहरूलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ यही यावत माध्यमहरू, जस्तो एक्जिबिसनहरू प्रदेशहरूले या स्थानीय निकायहरूले चाहिँ एक्जिबिसनहरू गर्ने, सामूहिक कला प्रदर्शनी गराउने, र यो फेयरहरूमा जस्तो मेलाहरू, जस्तो अघि मैले भनिसकेँ, मेलाहरूमा स्टलहरू राखेर पनि एक्जिबिसन गर्न सकिन्छ। त्यो हामीले कुनै हाइफाई गर्नुपर्छ भन्ने आवश्यक छैन, किनभने हाम्रो हैसियत ठुलो ठुला ग्यालेरीहरूमा अथवा ठुला ठुला धेरै खर्च गरेर हामी देखाउन नसकौँला। त्यो कारणले पनि हामीले आफूसँग भएको सृजनालाई जुन रूपबाट भए पनि जनमानसमा हामी पुर्याउने चाहिँ तयार चाहिँ हुनुपर्दछ, र भूमिका चाहिँ यिनीहरूको पनि हुने गर्दछ, एक्जिबिसन वर्कसप लगायतका कुराहरूले। हजुर सर, जस्तो अर्को चाहिँ के छ भने, जस्तो अब हामीले जस्तो हाम्रो एउटा विधा भनौँ न, एउटा हाम्रो सब्जेक्ट नै कला भयो होइन, जस्तो अब योसँग सम्बन्धित त अब धेरै सब्जेक्टहरू पनि छ होइन, र त्यसमा चाहिँ के देखाइएको हुन्छ भने फलानो कुरा चाहिँ बजारमा आउन लागेको छ र हजुरहरूलाई चाहिँ आवश्यक छ भने हामीसँग सम्पर्क गर्नुहोला, हजुरको कोठामा सुहाउँदो अथवा यस्तो हो भन्ने आएको हुन्छ होइन। तर जस्तो हाम्रो जुन चित्रकला भयो, मूर्ति भयो, यो अन्य पाटो भनौँ न कलाको, त्यस्तोहरूलाई पनि हामीले जस्तो एउटा एड मार्फत मार्केटिङ गर्न सक्यो भने होइन, जस्तो अब बेसिकली चाहिँ हाम्रो चित्र अथवा कला भनेको घरमा होइन, हाम्रो रेसिडेन्सियल होस् अथवा कमर्सियलमा राख्ने पनि गरिन्छ अथवा कुनै पनि क्षेत्रमा काम लाग्ने कुरा हो, जसले चाहिँ हाम्रो हरेक चिजलाई चाहिँ झल्काएको पनि हुन्छ। र त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ जस्तो एउटा एडको मार्फतबाट होइन, जस्तो अब हाम्रो कलामा त अब एड एजेन्सी भनेर त छैन होइन, तर एउटा नयाँ सोच भनौँ न चाहिँ हामीले अब मार्केटिङै गर्ने हो भने चाहिँ एउटा नयाँ स्टेप, जस्तो हामीले चाहिँ एउटा क्याटेगोरी, हाम्रो यस्तो चाहिँ आर्ट यस्तो छ र हजुरहरूलाई चाहिन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला भन्ने एउटा यस्तो सोच बनाएर चाहिँ हामीले एउटा एड एजेन्सी जस्तो खोल्यौँ भने कस्तो हुन्छ होला सर? अहिले त्यो त एकदमै राम्रो हो नि। त्यो यो त अहिले हाम्रो कन्डिसनलाई आत्मसात गरेर गर्दाखेरि होइन, हाम्रो कन्डिसनलाई आत्मबोध गरेर भन्ने हो भने त आवश्यक पाटोमै, आवश्यक कुरोमै यो कुरो पनि जोडिएर आउँदछ। किनभने एड अहिलेको बजारको, अहिलेको विश्व बजारको चलन नै एडमा रहेको छ भनेर, एडले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। कुनै पनि इन्डस्ट्रिजको प्रोडक्सनहरू, सबैभन्दा पहिला इन्डस्ट्रीले प्रोडक्सन गर्छ,
Produk baiknya sarsaman orang lain, market saman orang lain, itu seperti itu. End ko awasin pada saat itu, itu bigyapan ko awasin tak pernah kerja saat. Tapi bigyapan kerja saja itu pasar lah, jangan saat itu seperti jangan saat. Karena ini pabrik itu seperti mana, tahap usaha mana, manusia kerja bigyapan ko kurang arus, saat itu seperti yang kurang arus, pasar ko kurang arus. Tapi banyak saat ini, kalau apa ini, kami tuh kisim dia satu perih guna saat itu. Kesini kami ini यो एड लाई चाहिँ युटिलाइज गर्न सक्ने अवस्था बहुत सृजना हुन्छ किनभने कलामा अहिले त्यो छैन नेपालमा त खास विदेशमा त छ तर नेपालमा त्यो अवस्था आइसकेको छैन त्यो किसिमको माहौल बनिसकेको छैन किनभने नेपालमा धेरै थोरै ग्यालरीहरू छन् तुलनात्मक रूपमा हेर्यो भने थोरै कलाकार छन् थोरै सृजना छ थोरै ग्यालरी छ र भखर भखर बाँदैसरेको अवस्था छ त्यो कारणले पनि हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ प्रति चाहिँ ज्ञान राख्न जरुरी छ एड अहिलेको महत्त्वपूर्ण मार्केटिङको बाटो हो त्यो स्वतः स्फूर्त छ त्यो हो नै हैन एर एड गरेर पहिलो कुरो चाहिँ अहिले साहित्यमा पनि एकदम देख्छु नेपाली साहित्यमा चाहिँ अलि भक्खरै एकदम देखेको पब्लिसिटी हुनु के रे त्यो पब्लिसिटीको एउटा माध्यम भनेको प्रकाशित हुनु भन्दा अगाडि नै एड गरिन्छ यदि प्रकाशन भने चाहिँ बुक गरिरहने सिस्टम त्यो सिस्टम बसाउन थालिसकेको पनि मैले त्यो यसो अनलाइनहरूमा के हेर्दा खेरि त न्युजहरूमा थाहा पाएँ भनेपछि त्यो पेन्टिङलाई त अझ त्योभन्दा मजाले उठाउन सक्ने स्थिति हुन्छ युज गर्न सक्ने स्थिति हुन्छ यसलाई एक्सपोज गर्न सक्ने अवस्था सिर्जना हुन्छ छ पनि किनभने एड चाहिँ महत्त्वपूर्ण पार्ट हो पहिला एड गर्ने र एड गर्नुभन्दा एडभर्टाइज गर्नुभन्दा अगाडि चाहिँ कुन तौर तरिकाबाट एडभर्टाइज गर्ने पहिला एडभर्टाइजको पनि नम्सहरू हुन्छन् त्यही नम्सहरूलाई चाहिँ आत्मसात गरेर हामी जानुपर्छ जस्तो कुनै नयाँ बिल्डिङ बन्यो तपाईँले अहिले एजेन्सीको कुरा गर्नुभयो विज्ञापन एजेन्सी जस्तै नै हुन्छ अब कुनै ठुलो बिल्डिङ बन्यो कुनै हाउसिङ कम्पनीले ठुलो अब महलहरू सिर्जना गर्यो या कुनै ब्याङ्कहरू स्थापना हुँदैछ या कुनै कार्यालयहरू स्थापना हुँदैछ भने चाहिँ अब ब्याङ्क कार्यालय ठुल्ठुला अब निजी सङ्ग्रहकर्ताहरूसँग हामीले लिङ्क बढाउनु पर्ने हुन्छ त्यहाँ गएर चाहिँ अब तपाईँले इन्टेरियर डेकोरेसन केही अन्तर्गत पनि यो पर्न आउँदछ र यो ठाउँमा तपाईँको यो ठाउँमा एजेन्सीले के गर्छ भने तपाईँ त्यहाँ जान्छ बिल्डिङको यो स्पेसमा यस्तो खालको पेन्टिङ चाहिँ सुइटेबल हुन्छ यो पेन्टिङ चाहिँ आवश्यक छ भनेर उसले प्रेस्क्राइब गर्छ एजेन्सीले प्रेस्क्राइब गर्छ र त्यो आधारमा चाहिँ एजेन्सीले कलाकारको पेन्टिङहरू त्यहाँ इन्स्टल गर्न सक्ने चान्स हुन्छ अथवा इन्स्टल गर्न सक्छ त्यति गरेर त्यसरी नै हो अनि त्यो एउटा एडको माध्यम भयो भने यस्तै एडका अरू माध्यमहरू पनि हुन्छन् छन् होइन पेन्टिङमा जस्तो सर जस्तो मेरो भनाइको मतलब चाहिँ कस्तो हो भने जस्तो अब हामीले चाहिँ जस्तो एउटा हाम्रो कला भनेकै हाम्रो अब जस्तो घरमा सजाउने होइन अफिसहरूमा यस्तै ठाउँमा र जहिले पनि हामी जस्तो अब कुनै घरलाई सजाउन भनेर हामी आफ्नो जस्तो एउटा दिमागमा सेट गर्छौँ र हामी यस्तो सोरुमहरू भिजिट गर्छौँ होइन सोरुम जहाँ चाहिँ फर्निचर हुन्छ अथवा फर्निसिङ एन्ड फिटिङ्सको सोरुम ठुल्ठुलोमा जान्छौँ अथवा सानो होस् त्यहाँ चाहिँ अब सेट बनाएर राखेको हुन्छ जस्तो बेड साइड टेबल होइन त्यो कोठामा चाहिने रिक्वायरमेन्ट्सदेखि लिएर आर्ट अब्जेक्ट सबै हुन्छ त्यहाँ चाहिँ के हुँदैन भने कला हुँदैन जस्तो चित्रकला हुँदैन है जस्तो मूर्तिहरू या कुनै हाम्रो यसो फाइन आर्टको एउटा पाटो चाहिँ हुँदैन है र त्यसमा चाहिँ जस्तो हामीले समावेश गर्न सके जस्तो यो रुममा जस्तो यो बेड राख्दै हुनुहुन्छ भने अथवा यस्तो तपाईँको एउटा पारा झल्काउने थिम भनौँ न त्यस्तो छ भने हामीले त्यो अनुसारको चाहिँ हाम्रो चित्रकलालाई त्यहाँ हामीले झुन्डाउन सक्यो भने त हाम्रो त यो पनि त एउटा मार्केटिङ भयो नि त र हामीले चाहिँ रिफर गऱ्यौँ होइन जस्तो एज अ डिजाइनर होस् या फर्निसिङको मास्टर होस् या जो पनि भनेपछि त्यो त्यहाँ त कला त आयो नि त होइन भनेपछि त्यसरी नै हामीले पाटो पाटो जस्तो अफिसको सेटमा पनि कला कसरी राख्ने त अफिसलाई मिल्दोजुल्दो कला घरलाई मिल्दोजुल्दो कला राख्दै गयो भने त एउटा घरभरिलाई त धेरै किसिमको कला चाहिने भयो नि त भनेपछि त्यसरी चाहिँ हामीले किन नसोचेको होला होइन जस्तो हामीले चाहिँ चित्रकलालाई चाहिँ एकदम लास्टमा के जस्तो हाम्रो घर सकेपछि हामी जस्तो घुम्दाखेरि मात्रै हामीले चाहिँ यसो दिमागमा क्लिक हुन्छ ल यो आर्ट चाहिँ राम्रो रहेछ म यो ठाउँमा राख्छु भने एउटा सेट हुन्छ तर हामीले कलाकार भएरै चाहिँ हामीले एउटा नियमै बनायौँ भने अथवा हामीले ट्रेन्ड भनौँ न बनाउन सक्यो भने जस्तो अहिले देख्छौँ डिजिटल आर्टहरू यो कहाँ कहाँ विदेशबाट ल्याएको होइन कपी पेस्ट गरेर राखेको आर्टहरू चाहिँ झुन्डाको देख्छौँ सेटमा तर एउटा हातले बनाएको र एउटा चित्रकारलाई चाहिँ प्रोत्साहन गरेर राखेको कला चाहिँ एकदमै कमै देख्छौँ
र हामीले यसरी राख्न सक्यो भने चाहिँ यो भन्दा ठूलो मार्केटिङ त के होला अरु हैन त्यो सही कुरा भन्नुभयो तपाईले त्यो नितान्त आवश्यकीय कुरा पनि हो किन जन पहिलो कुरा चाहिँ के हुन्छ के खड्किन्छ भने यस कुरामा पहिलो कुरा चाहिँ ज अहिले अस्ति मैले भने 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 भनिरहेको हुन्छु प्राय जनचेतना कलामा चेतना चेतको अत्यावश्यक हुने गर्दछ नभई नहुने भनेको कलामा चेत चेत आउनु पर्दछ जबसम्म चेत आउवृद्धि हुँदैन तबसम्म त्यसको मूल्य मान्यता र महत्त्वता बुझ्ने कुरा हुँदैन र पहिलो कुरा चाहिँ जनमानसमा पब्लिकमा होस् या मान्छेमा चाहिँ कला भने चीज यो हो कलाको महत्त्व यस्तो छ र कलाको गरिमा विश्वमा विश्वमा कुन स्तरमा विश्वको आँखाले कलालाई कुन स्तरमा हेरेको हुन्छ कसरी हेरेको हुन्छ भन्ने कुराको चेत चाहिँ नेपाली जनमानसमा अथवा नेपालीमा चाहिँ अझै पनि छाइसकेको अवस्था छैन पूर्ण रूपमा चाहिँ छैन केही समृद्ध केही ठूला ठूला नेपालका केही ठूला शहरहरूमा अथवा सम्भ्रान्त घर परिवारमा यस सम्बन्धी केही ज्ञान आइसकेको छ अथवा केही देखा सिकी होस् या स्वतस्फूर्त आफैबाट आएको ज्ञान होस् त्यो चाहिँ उहाँहरूमा चाहिँ आएको छ त्यो कारणले पनि ठुल्ठुला घर होस् या घरमा सम्भ्रान्तहरूले केही पेन्टिङहरू कलेक्सन गर्ने किन्ने र घरमा राख्ने या निजी आफ्नो कलेक्सनको लागि पनि किन्ने या घरमा झुन्डाउनुलाई मन परेको पेन्टिङ आफ्नो एउटा यो वालमा यस्तो अर्को पेन्टिङ राख्नु पऱ्यो भन्ने चाह राखेर चाहिँ किन्ने र राख्ने त्यो चेत केही पर्सेन्ट सहरी क्षेत्रका सम्भ्रान्तहरूमा त्यो आइसकेको अवस्था छ तर हामी जुन मध्यममा जाउँ अब मध्यम स्तरमा अघि तपाईँले भन्नुभयो र अर्को कुरोको पनि चेत भएर मात्रै पनि हुँदैन चेतना वृद्धि भएर मात्रै पनि हुँदैन आर्थिक अवस्था पनि पुग्नुपर्ने हुन्छ त्यो पेन्टिङको अहिलेको मूल्य अब त्यस्तै अलिकति त्यो तर नकिन्न नसक्ने अवस्थाको छैन हुँदैन पेन्टिङहरू पेन्टिङको प्राइस पनि हेरी हेरी हुन्छ पेन्टिङको क्याटेगोरी पनि हेरी हेरी हुन्छ अथवा कस्तो आर्टिस्टले गरेको पेन्टिङको कति प्राइस हुन्छ कुन आर्टिस्टको प्राइस कति छ भनेर त्यसरी क्याटेगोरी छुट्टी सुरुमै छुट्टिसकेको हुन्छ अब त्यो आधारमा त्यो पनि अर्थ पनि आवश्यक पर्ने हुन्छ किन्ने हैसियत पनि आवश्यक पर्छ र त्यो सँगसँगै चेतना पनि आवश्यक हुनुपर्ने हुन्छ यो दुवैको मिलन भएपछि मात्रै एउटा पेन्टिङको बजार बन्ने गर्दछ एउटा त्यो बाटो भने अघि तपाईँले भने जस्तो अब तपाईँले भनेको चाहिँ सर्वसाधारणले पनि किन्न सक्ने किसिमको वातावरण चाहिँ हुन सक्ने स्थिति हुन्छ किनभने पेन्टिङ त्यति महँगो पनि हुँदैन जस्तो एउटा सोफाको कुरा गर्नुभयो जस्तो अब पलङको कुराबाट 1 लाख 2 लाख 1.5 लाख 50 हजार एउटा 1.5 करोडको घर बनाउँछन् सारा घर बनाउँछन् भने त्यसमा चाहिँ 2-4 लाखको उनीहरूले सोफा सेटहरू किन्न सक्ने हैसियत हुन्छ भने नाते कति चाहिँ पुग्छ कति चाहिँ पर्छ 1 लाख बढीमा 1 लाख जाला 1 लाख एउटा पेन्टिङको भ्यालु होला प्राइस होला 1 लाखसम्मको त किन्न सक्ने हुन्छ 50-60 हजारको वाटर कलरहरू पेपरको कलर पेन्टिङहरू त 50-60 हजार 30-40 हजार 20-25 हजार होइन 8-10 हजार पनि पाउन सकिन्छ त्यो किनेर राख्ने किसिमको सेन्स चाहिँ त्यो विकास हुन आवश्यक पर्छ अब त्यसको लागि चाहिँ मैले तपाईँले अघि भने जस्तै जुन डिजाइनरहरू इन्टेरियर डेकोरेसन गर्ने एउटा कन्सल्टेन्टको कुरा गर्नुभयो होइन त्यस्तो किसिमले पनि गर्ने कि त अथवा कलाकार आफैले त्यो गर्न सक्ने स्थिति हुँदैन किन कलाकारले चित्र बनाउँछ र ती त ग्यालरीका ओनरहरूले जुन ग्यालरी सञ्चालन गरिरहेछन् तिनीहरूले यो किसिमको हिन्स पब्लिकलाई दिन सक्छन् कि त होइन त्यसबाट माध्यमबाट पनि मार्केटिङ हुने गर्दछ र त्यस्तो किसिमको माहौल बन्न सकेको खण्डमा चाहिँ अब के हुन्छ भने हाम्रो यो क्षेत्र चाहिँ विकास हुने चान्स चाहिँ धेरै राम्रो हुन्छ कि छिटो द्रुत गतिमा अहिले जुन सुस्त गतिमा पहिलाको तुलनामा के यसको विकास भएको या नभएको भन्ने किसिमको त्यो आकलनै गर्न सकिएको छैन किन पहिलाको तुलनामा केही सुस्त रूपमा अगाडि त बढेको छ केही वृद्धि त भएको छ कलाकारहरू वृद्धि त भएका छन् पेन्टिङहरू सृजना हुन थालेका छन् केही सहरी क्षेत्रमा यसप्रतिको चेत त आइसकेको छ तर त्यति भएर मात्रै पनि हुँदैन अलिकति हामीलाई चाहिँ धेरै नै चाहिएको अवस्था हुन्छ र धेरै नैको लागि चाहिँ मध्यम वर्गमा पेन्टिङ पुग्न जरुरी छ उच्च वर्गमा मात्रै पुगेर भएन मध्यम वर्गमा पुग्न जरुरी छ र मध्यम वर्गले पनि किन्ने हैसियत हुन जरुरी छ र मध्यम वर्गलाई पनि त्यो चेत आउन जरुरी छ हस् त सर हामीले हजुरबाट धेरै कुराहरूको एउटा ट्रिक पायौँ होइन जसरी हामीले आर्टको मार्केटिङ कसरी गर्ने कसरी एउटा वेमा जाने भनेर होइन
र फेरि पनि हजुरसँग धेरै सुन्ने चाहनाको साथ आजको एपिसोड म यही टुंग्याउँदछु धन्यवाद तीर्थ निरौला सर धन्यवाद डब्ल्यूएबीसी हजुर मेरो तर्फबाट नि तपाईहरुलाई सबैलाई धन्यवाद